Hello everyone, welcome to online classes of Seed Financial Academy in collaboration with Ottish.com. And today my name is Sanjay Pradhan and I'm a fellow member of ACCA. So today we are going to start the introductory class of Audit and Assurance paper. So let's begin. So before delving more into the depth of Audit and Assurance, we should really place a genuine question. So why is there the genuine need for audit? The background ma हामी अलिकति जाउँ हैन र we all know एउटा कुनै अर्गनाइजेसन को फाइनान्शियल परफर्मेन्स अथवा फाइनान्शियल पोजिसन को लागि फाइनान्शियल स्टेटमेन्ट्स बन्छ र त्यो फाइनान्शियल स्टेटमेन्ट्स को लागि चाहिँ म्यानेजमेन्ट रेस्पोन्सिबल हुन्छ र त्यो फाइनान्शियल स्टेटमेन्ट्स को युजर्स को हामी कुरा गर्छौं भने जसलाई हामी स्टेक होल्डर्स अथवा शेयर होल्डर्स भन्न सक्छौं त्यो युजर्सले त्यो फाइनान्शियल स्टेटमेन्ट्स लाई कतिको रिलाइ गर्ने त्यो ठीक छ छैन भन्ने कुरा कसरी चाहिँ त्यो आफुलाई सेटिस्फाई गर्ने सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ यदि त्यो फाइनान्शियल स्टेटमेन्ट्स कुनै पार्टीबाट कुनै प्र्याक्टिसनरबाट यदि सर्टिफाई भएर आउँछ वेदर इट रिफ्लेक्ट्स ट्रू एन्ड फेयर भ्यू अर नट भन्ने कुरा त्यो सर्टिफिकेसन भएर आउने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो फाइनान्शियल स्टेटमेन्ट्स मोर क्रेडिबल हुन्छ र त्यसले युजर अफ फाइनान्शियल स्टेटमेन्ट्सले त्यो फाइनान्शियल स्टेटमेन्ट्समा मोर रिलायन्स प्लेस गर्न सकिन्छ. सो दैट्स द बेसिक क्वेशन हैन व्हाई देयर इज द नीड फर अडिट भन्ने कुरा हामीले डिस्कस गर्यौं. सो नाउ लेट्स मुभ फर्दर. सो टु बिगिन विथ सिलेबसमा जान भन्दा अगाडि हामी चाहिँ यो सत्यम कम्प्युटर्स स्क्यान्डलमा अलिकति चाहिँ डिस्कस गर्छौं. यो सत्यम कम्प्युटर्सको जुन स्क्यान्डल छ यसलाई एन्ड्रोन अफ इन्डिया पनि भनिन्छ र यो अर्गनाइजेसनको अडिटर चाहिँ प्राइस वाटर कुपर्स जसलाई हामी टप अडिट फर्म ग्लोबल अडिट फर्म भित्र पनि पर्छ प्राइस वाटर कुपर्स र सम एक्सट्र्याक्ट्स चाहिँ मैले राखेको छु यसमा हैन यो सत्यम स्क्यान्डलको जसमा एज यु क्यान सी अन द प्रेजेन्टेसन जसमा एक्सट्र्याक्ट्स अफ फेब्रिकेटेड फाइनान्शियल स्टेटमेन्ट्स अफ सत्यम एज अफ सेप्टेम्बर 30, 2008 हेर्न सकिन्छ. यो फिगर्सहरु चाहिँ क्रोरमा मेन्सन गरिएको छ र एज यु क्यान सी जस्तो क्याश एन्ड ब्याङ्क ब्यालेन्समा व्हाट ह्यापेन्ड भन्ने कुरा जस्तो एक्चुअलमा कति रिपोर्ट गरिएको थियो, एक्चुअलमा कति थियो र कति चाहिँ फाइनान्शियल स्टेटमेन्ट्समा रिपोर्ट गरिएको थियो एन्ड यु क्यान सी अन द राइट ह्यान्ड साइड जुन डिफरेन्स भनौँ न कति अमाउन्टले चाहिँ फाइनान्शियल स्टेटमेन्ट्स म्यानिपुलेट गरिएको थियो. जस्तो क्याश एन्ड ब्याङ्क ब्यालेन्समा एज वी क्यान से 5040 करोड्सले चाहिँ मिसस्टेट गरिएको थियो. सो एक्रुड इन्ट्रेस्ट एन्ड ब्याङ्क डिपोजिटमा वी क्यान सी 376.5 करोड्सले चाहिँ मिसस्टेट गरिएको थियो. सो यस्तो मतलब अडिट हुँदै पनि यो किसिमको म्यानिपुलेसन कसरी भयो त भन्ने कुरा हैन. सो त्यसले एउटा कुरा के राइज गर्छ भन्दाखेरि अडिट लाई कसरी चाहिँ स्ट्रिमलाइन गर्ने, कसरी अडिटरलाई पनि एउटा किसिमको ओभरसाइट आवश्यक छ र त्यहाँ के को निड आउँछ भन्दाखेरि अडिटिङ स्ट्यान्डर्डको निड आउँछ. त्यो अडिटिङ स्ट्यान्डर्डले चाहिँ के गर्छ भन्दाखेरि गाइड गर्छ कसरी चाहिँ एउटा वेल म्यानरमा अडिट गर्ने, कसरी सबै कुराहरू हेरेर आफ्नो ओपिनियन दिने. सो दैट इज हाउ द auditing standard will help the auditor to perform audit in a proper manner and also to minimize the audit risk. सो फर्दर इन्फर्मेसन हामी यसमा हेर्न सक्छौं. जस्तो सत्यम स्क्यान्डलमै के भएको थियो भन्दाखेरि देयर वर इन्डिकेशन्स जसले चाहिँ कस्तो भन्दा कुनै किसिमको फ्रड चाहिँ त्यहाँ पर्पेट्रेट भइरहेको छ भित्र भइरहेको छ भन्ने कुरा पनि त्यो इन्डिकेटर्सहरु हुँदै पनि हाउ अ रेप्युटेड अडिट फर्म मिस्ड आउट अन सेभरल एस्पेक्ट्स भन्ने कुरा दैट्स अ बिग क्वेशन दैट अराइजेस. जस्तो वी क्यान सी द प्रमोटर्स होल्डिङ इन सत्यम त्यो प्याटर्न हेर्न सकिन्छ जहाँ चाहिँ के छ डिक्रिज्ड अर्डरमा गइरहेको छ. द फ्रड वाज त्यो फ्रड चाहिँ त्यो अर्गनाइजेसनको चेयरम्यान सत्यम राजु आफैले एडमिट गरेपछि मात्रै चाहिँ अनकभर भएको थियो अन जनवरी 7, 2009. सो एज वी क्यान सी डिसेम्बर 2008 त्यो प्रमोटर शेयर होल्डिङ प्याटर्न वाज रिड्युस टु 2.18%. So this was some indication that something is happening, something fishy is going on भन्ने indication was there which the auditor failed to identify. So further we can see
सेयर प्राइसमा चाहिँ कुन किसिमको फ्लक्चुएसन आयो वन्स दि फ्रड वाज अनकभर्ड वी क्यान सी जनवरी 7 2009 मा जुन बेला त्यो अर्गनाइजेसनको चेयरम्यानले चाहिँ यो फ्रड एडमिट गर्ने बित्तिकै द प्राइस वाज रिड्युस टु 39.95 from 178.95. So that was a major fall from grace in case of Satyam. So I think अब हामीलाई के चाहिँ क्लियर भयो भन्दाखेरि अडिटको इम्पोर्टेन्स के छ त भन्ने कुरा र अडिट ओभरसाइटको आवश्यकता कतिको छ त्यो अडिटिङ स्ट्यान्डर्ड्सलाई कसरी फलो गर्नुपर्छ. सो नाउ लिभिङ द ब्याकग्राउन्ड असाइड हैन हामी चाहिँ यो कोर्सको रिलेसनल डायग्राम अडिट एन्ड एस्युरेन्स पेपरको रिलेसनल डायग्राम यसको की सिलेबस एरियाजहरू के छन् भन्ने कुरामा चाहिँ विल बी डिस्कसिङ. सो टकिङ अन द रिलेसनल डायग्राम हामी हेर्ने हो भने यो अडिट एन्ड एस्युरेन्स पेपरमा चाहिँ फाइनेन्सियल रिपोर्टिङ कर्पोरेट एन्ड बिजनेस ल को सर्टेन क्यारी हुन्छ. त्यसपछि यो अडिट एन्ड एस्युरेन्स पेपर चाहिँ डाइरेक्टली चाहिँ केसँग यसको नलेज चाहिँ डाइरेक्टली कहाँ क्यारी हुन्छ भन्दाखेरि जुन एडभान्स्ड पेपर छ ACCA को जुन स्ट्राटेजिक प्रोफेसनलमा एडभान्स्ड अडिट एन्ड एस्युरेन्स भन्ने पेपरमा डाइरेक्ट क्यारी हुन्छ र त्यसपछि यसको सर्टेन कुराहरू चाहिँ स्ट्राटेजिक बिजनेस रिपोर्टिङ भन्ने पेपरमा पनि त्यो नलेज चाहिँ हामी क्यारी हुन्छ जुन चाहिँ वी क्यान सी फ्रम दि डटेड लाइन्स. नाउ टकिङ अन द 5 सिलेबस एरियाज अडिट एन्ड एस्युरेन्स पेपरमा 5वटा इम्पोर्टेन्ट सिलेबस एरियाजहरू छन्. सो स्टार्टिङ विथ ए इट इज अडिट फ्रेमवर्क एन्ड रेगुलेसन, बी प्लानिङ एन्ड रिस्क एसेसमेन्ट, सी इन्टरनल कन्ट्रोल, डी अडिट इभिडेन्स एन्ड द लास्ट वान review and reporting E. So I think we have discussed well on relational diagram on and 5 syllabus area. र यो 5 syllabus areas लाई अरे डिटेलमा फर्दर स्लाइड्सहरुमा will be discussing more on that. So now let's look at the exam format of this paper and the pass rates as well. So as we can see the pass rates chart, त्यो pass rate chart मा हामी देख्न सक्छौं March 2019 मा it was the global pass rate of this paper was 37%, June 2019 it was 39%, September 2019 36%, December 2019 38% and March 2020 it was 36%. So we can see it has been one of the difficult paper of ACCA पनि भनिन्छ र यसको pass rates is more of the time it is below 40% as we can see the diagram. So now coming to the exam format is very clear. Section दुईटा सेक्सन हुन्छ exam format मा कुरा गर्दाखेरि. सेक्सन A मा तीनटा क्वेशन आउँछ, तीनटा क्वेशन 10 मार्कको हुन्छ. So it makes up हरेक क्वेशन 10 मार्क्स हुन्छ. So it makes up 30 marks which is objective test questions. And section B मा चाहिँ के हुन्छ भन्दाखेरि एउटा 30 मार्क्स को क्वेशन आउँछ र दुईटा 20 मार्क्स को क्वेशन आउँछ. So in total it makes 100 and all of the questions are mandatory to be dealt with. One thing we need to be very clear on, section B का questions it comes predominantly from planning and risk assessment, internal control and audit evidence. यो जुन अघि हामीले 5 वटा की सिलेबस एरियाको कुरा गर्यौ त्यसमध्ये यो तीनटा की सिलेबस एरियाबाट सेक्सन बी का क्वेशन्सहरु धेरै भन्दा धेरै आउँछन्. So moving forward, so exam format सँगै I would like to exam time भनेको 3 घण्टाको हुन्छ र त्यो 3 घण्टामा 10 मिनेट्स चाहिँ रिडिङ टाइम हुन्छ. So that is the basic idea about exam format, exam time and the current pass rates as well. So now as I mentioned earlier हैन हामी डिटेल सिलेबस एरियामा पनि डिस्कस गर्छौं. So audit framework and regulation जुन ए सिलेबस एरिया थियो त्यो सिलेबस एरियामा चाहिँ द स्टडी टपिक्सहरु के छन् भन्दाखेरि नम्बर 1 इट इज कन्सेप्ट अफ अडिट एन्ड अदर एस्युरेन्स इंगेजमेन्ट्स, एक्सटर्नल अडिट्स का कुराहरु, कर्पोरेट गभर्नेन्स का कुराहरु, प्रोफेसनल इथिक्स एन्ड ACCA कोड अफ इथिक्स एन्ड कन्डक्ट, त्यसैगरी प्लानिङ एन्ड रिस्क एसेसमेन्ट सिलेबसमा obtaining, accepting and continuing audit engagements, objectives and general principles, assessing audit risks, understanding the entity and its environment,
fraud laws and regulation, audit planning and documentation. So these are the study topics in syllabus area A and syllabus area B. Internal control is the third syllabus area, जसमा चाहिँ study topics हरु, as we can see, internal control systems, use and evaluation of internal control systems by auditors, test of control, communication on internal control, internal audit and governance, and the differences between external and internal audit, scope of internal audit function, outsourcing and internal audit assignments का कुराहरु. So these are the basic study topics under syllabus internal control. So now remaining two syllabus area, audit evidence, जसमा चाहिँ financial statement assertions and audit evidence, त्यसैगरी audit procedures, audit sampling and other means of testing, audit of specific items, and the fifth one is automated tools and techniques. र यो जुन अहिले रिसेन्टली एमेन्डमेन्ट आएको छ र एमेन्डमेन्ट त्यति सिग्निफिकेन्ट छैन. यसमा पहिला यो स्टडी टपिकमा के थियो भन्दाखेरि कम्प्युटर एसिस्टेड अडिट टेक्निक्स भनेर थियो, जसलाई चाहिँ रिनेम गरिएको छ एन्ड द्याट इज नाउ मेन्सन कन्सिडर्ड एज अटोमेटेड टुल्स एन्ड टेक्निक्स भनेर. एन्ड सिक्स्थ वान द वर्क अफ अदर्स, नट फर प्रफिट अर्गनाइजेसन्स. र लास्ट सिलेबस एरिया review and reporting ma, the study topics are subsequent events, going concern, written representations, audit finalizations and final review, and the fifth, the last one study topic is independent audit report, which is the end of the audit process. So now मुभिङ फर्दर अर्को एउटा इम्पोर्टेन्ट कुरा के चाहिँ बुझ्नु जरुरी हुन्छ भन्दाखेरि यो जुन एक्जामिनेबल डकुमेन्ट भनिन्छ यसलाई, एक्जामिनेबल डकुमेन्टमा के स्टुडेन्टलाई के कुराको आइडिया हुनुपर्छ भन्दाखेरि अडिट एन्ड एस्युरेन्स पेपरमा चाहिँ कुन कुन स्ट्यान्डर्ड चाहिँ एप्लिकेबल हुन्छ, हाम्रो क्वेशन्सहरु आउँदाखेरि हैन कुन कुन स्ट्यान्डर्ड्सहरु एक्जामिन गरिन्छ. सो यो एक्जामिनेबल डकुमेन्ट्सबाट चाहिँ यु विल गेट अ प्रिटी गुड क्लियर आइडिया अफ what are the standards that are applicable from the exam perspective र कुन कुन स्ट्यान्डर्ड्सहरुमा चाहिँ हामी कोर्स कन्टेन्टमा पनि डिस्कस गर्छौं भन्ने कुरा यसले आइडिया दिन्छ. एउटा स्न्यापशट मात्रै हो, यसको फुल एक्जामिनेबल डकुमेन्ट चाहिँ हामी accaglobal.com वेबसाइटबाट चाहिँ हामी एक्सट्र्याक्ट गर्न सक्छौं. सो नाउ मुभिङ फर्दर, सो स्टुडेन्टको पर्सपेक्टिभबाट there are minimum study resources which is required to pass examinations. र यो minimum study resources मा कुरा गर्ने हो भने study textbook, revision kit, syllabus and study guide, technical articles, examiner's report, examinable documents, स्टडी सपोर्ट भिडियोज. सो यो चाहिँ बेसिक मिनिमम रिसोर्सेस हो. यति रिसोर्सेस कन्सिडर गर्यो भने मजाले एक्जाम पास गर्न सकिन्छ. र यसबाहेक अरू विभिन्न अनलाइन रिसोर्सेसहरू पनि छन् जसलाई पनि एडिसनली युज गर्न सकिन्छ सो द्याट वी स्कोर गुड मार्क्स इन बेटर मार्क्स इन एक्जामिनेसन. सो दिस वाज द ओभरअल introduction of audit and assurance paper. I think I hope this introduction class has addressed all the concerns हैन. जस्तो यसमा हामीले डिटेल्ड सिलेबस एरियाको पनि कुरा गर्यौं, त्यसैगरी एक्जाम फर्मेटको पनि कुरा गर्यौं, त्यसैगरी यसको पास रेट्सका कुरा गर्यौं, एक्जामिनेबल डकुमेन्ट्सहरु के हुन्छन्, कुन कुन स्ट्यान्डर्ड्सहरु चाहिँ कुन कुन अडिटिङ स्ट्यान्डर्ड्सहरु एप्लिकेबल हुन्छन् त्यसमा पनि डिस्कस गर्यौं. र पास गर्नको लागि मिनिमम रिसोर्सेसहरु के चाहिन्छ. आई थिंक वी हैव वेल डिस्कस्ड अल द इम्पोर्टेन्ट एरियाज इन दिस इन्ट्रोडक्टरी क्लास. थप जानकारीका लागि लग अन टु www.ottish.com. सम्पर्क नम्बर, इमेल आईडी. धन्यवाद.